नमस्कार, आज एकचोटि यो मोबाइल फोटोग्राफी टिप्स अन्तर्गत पर्ने यो जुन हाम्रो प्रोग्राम छ सेसन, मोबाइल फोटोग्राफी टिप्सलाई चाहिँ हामीले कन्टिन्यू निरन्तरता त दिइरहेकै छौँ। यो टिप्समा के भन्न चाहन्छु भने, जस्तै यो तपाईँहरूले फोटो खिच्दाखेरि नाइट फोटोग्राफी गर्नुहुन्छ नि, तपाईँहरूलाई याद नहुनसक्छ, जस्तै मोबाइलमा चाहिँ नि तपाईँहरूले फोटो खिच्दाखेरि या भिडियो खिच्दाखेरि, मोर ओभर फोटोग्राफीको कुरा गरौँ न होइन, फोटोग्राफीको कुराखेरि यसमा चाहिँ नि हामीले जुन एक्सपर्ट मोड, प्रो मोड भन्ने जुन छ, म्यानुअल मोड भनौँ न, जस्तै कि हाम्रो डिएसएलआरहरूमा म्यानुअल मोडमा खिच्छौँ नि, त्यस्तै राखेर खिच्दाखेरि तपाईँले याद गर्नुभएको छ होला, डिएसएलआरमा जस्तो कसरी निकाल्ने, त्यसमा जस्तो हामीले त निकाल्न सक्दैनौँ होला भन्ने जस्तो लाग्न सक्छ, तर होइन, त्यसमा लाग्न सक्छ। त्यसमा चाहिँ नि हामीले त्यो जस्तै क्वालिटीको सकभर, अब हुनलाई त डिएसएलआर मिररलेसको सेन्सर चाहिँ नि अलिक ठुलो नै हुन्छ, मोबाइलमा सानो हुन्छ, त्यो सेन्सरहरू सानो भए तापनि एटलिस्ट आफूलाई चाहिने जति, धेरै ठुलो साइजमा होइन, अब त्यो त मेगा पिक्सल पनि धेरै फरक पर्छ साइजले होइन, त्यसको रेजुल्युसनले पनि धेरै फरक पर्छ, तर टेक्निक कसरी अप्नाएर राम्रो काम गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिनुभयो भने धेरै राम्रो हुन्छ। जस्तै आज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, अघि भने जस्तै गरेर धेरैले चाहिँ भोग्नु भएको छ होला, फोटो खिच्दाखेरि इन्डोरमा होस्, घरमा होस् या कुनै प्रोग्राममा होस्, तपाईँले फोटो खिच्दाखेरि या आउटडोरमा भनौँ न, जुन चाहिँ नि त्यो फोटोहरू खिच्छौँ हामीले एकदमै ग्रेनी पिक्चर आउँछ, इभन डिएसएलआरमा होस् या यसमा पनि होस् होइन, डिएसएलआरमा भन्दा पनि मोबाइलको कुरा गरौँ न, अहिले मोबाइलमा खिच्दाखेरि त्यो एकदम ग्रेनी पिक्चर आउँछ, यदि त्यसमा तपाईँको चारवटा क्यामेरा होस्, तिनवटा होस्, दुईवटा एउटा जुनमा पनि होइन। अहिले तपाईँले देख्दै हुनुहुन्छ यो इन्भाइरोमेन्ट चाहिँ अलिकति अँध्यारै, रातिको 10 बजिसकेको छ, र अहिले यो मैले मोबाइल युज गरिरहेको छु, Redmi 8, जसमा चाहिँ मैले तपाईँलाई दुई थरीबाट, जसरी एउटा नर्मल हामीले क्यामेरामा फोटो खिच्दाखेरि नर्मल क्यामेरा जुन युज गर्छौँ, र त्यो बाहेक अर्को चाहिँ नि प्रो मोडमा पनि युज गर्न लगाइरहेको छौँ होइन, र यसको चाहिँ नि डिफ्रेन्सिएट म तपाईँलाई देखाउनु गइरहेको छु, त्यसमा खिच्दाखेरि के सेटिङहरू कसरी गर्नुपर्छ भनेर यो मोबाइलमा देखाउनु खोजिरहेको छु, र त्यो सेटिङहरू चाहिँ नि तपाईँहरूको मोबाइल अनुसारले नै फरक फरक हुनसक्छ, त्यस कारणले तपाईँले चाहिँ नि यो रेडमीको भएकोले यसमा अलिकति डिफ्रेन्टै होला तपाईँहरूको भन्दा, तर म यो सेटिङ एकचोटि देखाउँछु तपाईँलाई। यसमा चाहिँ मैले एउटा ट्राइपोड हालेको छु, नर्मल साधारण पाउने ट्राइपोड हो यो, यो चाहिँ नि अब उसमा 32 सेकेन्डमा खिचेको फोटोग्राफ्स यो हो होइन, अनि यसैको चाहिँ नि मैले अघि नर्मली डार्क उसमा खिचेको, यसमा चाहिँ नि यस्तो छ, एकदम लाइट एकदम कम भएको छ, यो चाहिँ नि मजाले 32 सेकेन्ड प्रो मोडमा राखेर खिचेको, अझ म तपाईँलाई अब यो अलिकति ब्राइट बढी भएको कारणले म फेरि एकचोटि 16 सेकेन्डमा राखेर तपाईँलाई खिचेर देखाउँछु, यसमा एकचोटि हेर्नुहोस्, मोबाइल फोटोग्राफी अन्तर्गत एउटा चाहिँ म तपाईँहरूलाई प्र्याक्टिकल डेमो देखाउनु गइरहेको छु, र अहिले मैले त्यो तपाईँले कुनै पनि मोबाइलमा प्रो मोड, म्यानुअल मोड या एक्सपोर्ट मोडमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ म एउटा लिड लाइट प्रयोग गर्नु गइरहेको छु, यसमा पनि म्यानुअल मोड भनेर छ, जुन चाहिँ अहिले तपाईँले मलाई लाइभ देखिराख्नु भएको छ, यसमा चाहिँ नि तपाईँले देख्नु भएको त्यो रेडमी 8 मात्र हो, त्यसमा चाहिँ नि प्रो मोड भनेर छ भने यसमा म्यानुअल मोड भनेर छ, यो म्यानुअल मोडमा जाँदाखेरि तपाईँले त्यसमा जस्तै अटो फोकस हुन्छ, आइएसओ भनेर चाहिँ सिम्पल हिसाबले अहिले डिटेलमा जानुभन्दा इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन भनेर एउटा ब्रान्ड राखेको छ, त्यसलाई आइएसओ भनेर डिफाइन गरेको छ, जसलाई चाहिँ लाइट नपुग्दाखेरि आइएसओ हामीले जेनेरेट गरेर हाई गर्ने हो, त्यसलाई चाहिँ अटोमा राख्ने भन्दा त्यसलाई म्यानुअलमा गर्नुहोस्, अनि त्यो पछि अर्को कुरा भनेको जस्तै सटर स्पिड भनेर भन्दाखेरि जस्तै कम्पेरिजन गर्दाखेरि त्यसमा डिएसएलआर या एसएलआरको कुरा पहिलाको गर्दाखेरि पनि 125 राख्यो भने मान्छेको मुभमेन्टहरू ब्लरी आउँदैन भन्ने हुन्छ, त्यही अनुसारले मोबाइलमा पनि तपाईँले त्यो चाहिँ नि सटर चाहिँ नि घटाउनु पर्ने हुन्छ, जस्तै कि तपाईँले 125 नर्मली राख्नुहुन्छ भने त्यो सटर चाहिँ तपाईँले 60-30 या त्योभन्दा तल 15 या इभन यो मोबाइलमा चाहिँ नि तपाईँको 30 सेकेन्डसम्म पनि छ होइन, भन्दाखेरि अब हामीले त्यो गाडीहरू गइरहेको एकदम हाई स्पिडमा गइरहेकोहरूलाई त्यसलाई एकदम नर्मल्ली क्याप्चर गर्ने होइन, अलिकति त्यो मुभमेन्टको क्याप्चर गर्ने, त्यो एकदम हेलो जस्तो लामो लामो तरिकाले त्यो लाइटको एउटा फिलहरू ल्याउनलाई
तपाईँले खिच्न चाहनुहुन्छ भने त्यो सबै यही प्रो मोडमा या म्यानुअल मोडमा राखेर या अरू तपाईँको अरूमा चाहिँ एक्सपर्ट मोडमा राखेर तपाईँले खिच्न सक्नुहुन्छ। त्यसमा खिच्दाखेरि तपाईँले के एउटा ध्यान दिनुहुन्छ भने जस्तै तपाईँले अर्को बेलामा तपाईँले नर्मली एचडिआर राखेर या चाहिँ अरू तरिकाले फोटो खिच्नुहुन्छ भने त्यसमा चाहिँ एकदम हाई ग्रेनी या चाहिँ यो फेस एरिया डिटेलहरू सबै एकदम छिरबिर छिरबिर जस्तो एकदम डिटेलिङ त्यो फोटो अलिकति ठुलो गर्ने बित्तिकै फाट्ने कुराहरू हुन्छ होइन। यदि तपाईँ घरमै हुनुहुन्छ भने कुनै एउटा केही यस्तै स्ट्यान्ड या केही सपोर्टिङ कुरामा राखेर तपाईँले खिच्न सक्नुहुन्छ र खिच्दाखेरि चाहिँ तपाईँले यसरी क्लिक गर्दा पनि हल्लिन सक्छ होइन। त्यसको लागि त अलिक प्र्याक्टिस नै चाहिन्छ तपाईँले त्यो एउटा चाहिँ प्र्याक्टिस नगरिकन एकैचोटि हुन्छ भनेर चाहिँ नसोच्नु होला। प्र्याक्टिस चाहिँ कस्तो हिसाबले भने एउटा फोटो खिचेर हेर्नुहोस् त्यसमा डार्क आउँछ भने अलिकति बढाएर हेर्नुहोस् त्यो सटर स्पिडलाई मात्र प्र्याक्टिस गरेर हेर्नुहोस् जस्तै कि सटर 125 छ भने 60 मोर देन लेस देन 60 अझ 30 1 सेकेन्ड 2 सेकेन्ड 4 सेकेन्ड त्यो राखेर फोटो खिच्दै जाने क्रममा गर्दाखेरि तपाईँले त्यहाँबाट थाहा हुन्छ कि तपाईँले इभन मोबाइलबाट पनि अलिकति त्यस्तो हाई यो ग्रेनी पिक्चर नआइकन पनि हामीले फोटो खिचेर देखाउन सक्छौँ भन्ने कुराहरू। तर त्यसमा एउटा एकदम याद गर्नुहोस् आइएसओ नर्मली 100 राख्नुहोस्। यो मोबाइलको कुरा गरेको है आइएसओ 100 राख्नुहोस् किनभने आइएसओ 100 तपाईँले हाई जेनेरेट गर्नुभयो भने 100, 200, 400, 800, 600 सेन्सरले डिफाइन गर्ने भन्दा पनि क्षमताभन्दा बढी त्यो तन्किने भएको कारणले त्यसमा जुन डटेडहरू एकदम कलर ग्रेन्सहरू चाहिँ नि फाट्न सक्ने सम्भावना देख्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले त्यो फोटोहरू धेरै ठुलो साइजमा ठुलो भनेर कस्तो 8-10 साइजहरूमा तपाईँले प्रिन्ट गर्नलाई काम नलाग्न सक्छ। त्यस कारणले तपाईँले त्यो कुराहरूलाई ध्यान दिएर गर्नुभयो भने यो फोटोको क्वालिटी वाइज तपाईँले राम्रो पिक्चर उ गर्न सक्नुहुन्छ। र यसमा कतिपयमा एउटा यो पनि हुन्छ कि एक्सपोजर म्यानुअल्ली छ होइन कुनैमा चाहिँ एक्सपोजर म्यानुअल हुँदैन। तपाईँ अब त्यो प्रो मोडको लागि अलिकति प्रिपरेसन चाहिँ अलिकति होमवर्क मात्र गर्न सकिन्छ किनभने हामी भनेको आधारमा मात्र गरेर हुँदैन तपाईँले एकदम प्र्याक्टिकल्ली एक्जिक्युसनमा जानै पर्ने हुन्छ। खिच्दाखेरि पनि तपाईँले गर्दाखेरि एक्सपोजर तपाईँले सकभर स्यालो भनौँ न एकछिनको लागि जस्तै 5.6 छ 8 छ भनेर त्यता टाइटतिर गर्ने होइन अब डेप्थ धेरै चाहिन्छ राम्रो पछाडि डिफाइन गर्नु चाहिन्छ भने चाहिँ नि त्यही हिसाबले तपाईँले आफ्नो कम्फर्ट हिसाबले गरेर राख्नुहोस्। जस्तै कि 5.6 भन्दा तल या कतिसम्म जान सकिन्छ त्यो गर्नु तर त्यसले गरेर ब्याकग्राउन्ड डेप्थ डिफाइन नहुनसक्छ। त्यस कारणले तपाईँले म चाहिँ के सजेस्ट गर्छु भने प्र्याक्टिकल आफ्नो तरिकाको एउटा स्टाइल निकाल्नुहोस्। म अहिलेको लागि सुरुको फेजको लागि चाहिँ के भन्छ भने 4 या 5.6 हाल्नु भनेर भन्छु। त्यो एउटा एकदम जेनरल है यो एकदम ग्रामरको हिसाबले भनेको होइन मैले। अनि एक्सपोजर म्यानुअल हुनसक्छ कुनैमा चाहिँ नि म्यानुअल राख्नु मिल्छ भने राख्नुहोस् नभए चाहिँ नि कतिपयमा चाहिँ नि अटो नै हुनसक्छ त्यसैले त्यसलाई चलाउनु नमिल्न सक्ने हुनसक्छ। त्यो मोबाइलको डिपेन्ड गर्छ है मोबाइल कुन कुनमा हुन्छ भनेर। अनि फोकसको कुरा आउँछ जुन चाहिँ नि फोकस म्यानुअल्ली गर्न सक्नुहुन्छ तपाईँले। अब जस्तै कि कति अप्सनहरूमा चाहिँ नि त्यसमा फोकस म्यानुअल गर्न नमिल्ने खालि पनि हुनसक्छ। अब तपाईँले अहिले यो खिच्ने भनेको नाइट फोटोग्राफी हो नाइट फोटोग्राफी खिच्दाखेरि भनेको तपाईँले अभियसली एकदम ट्राइपोड त कम्पलसनै हो। यदि नभयो भने चाहिँ कुनै ढुङ्गा या कुनै वालमा या कुनै जस न जुन कुरा नहल्लिने छ या चाहिँ कुनै बक्समाथि या केही छ भने त्यो माथि राखेर खिच्न सक्नुहुन्छ। र त्यो खिच्दाखेरि अघि पनि मैले भने जस्तै हातले यसरी थिचेर होइन कि अब रिमोट कसैको छ भने त त्यो रिमोटले खिच्न सक्नुहुन्छ होइन। नभयो भने मोबाइलको पनि इभन रिमोटको नभयो भने टाइमरमा राखेर खिच्न सक्नुहुन्छ। गाडी गुडिरहेको छ भने त्यसको मोसनहरूको हिसाबले होइन त्यो मोसनको हिसाबले चाहिँ कसरी ब्लर आउँछ या नआउने त्यो गाडीहरू जाँदाखेरि लामो बत्तीहरूको। र अर्को कुरा चाहिँ नि अब जस्तै तपाईँले अस्ति नै मैले भने जस्तै रुल्स अफ थर्डहरू अप्नाउनुहोस् जस्तै ल्यान्डस्केप खिच्नुहुन्छ भने 9 भागलाई चाहिँ नि जसरी डिफाइन गरेको छ त्यो रुल्सहरू चाहिँ नि अप्नाएर ल्यान्डस्केपहरूमा प्रयोगमा ल्याउनुहोस् ट्राई गर्नुहोस् एक्सपेरिमेन्ट गर्ने टाइम हो होइन। किनभने हरेकको हातमा आजकल मुभी क्यामेरा छ फोटो क्यामेरा पनि छ होइन दुइटै अप्सनहरू तपाईँको छ भने तपाईँले त्यो तरिका अप्नाउन सक्नुहुन्छ। यो जुन टाइम ल्याप्सको विषयगत कुराहरूलाई पनि लो लाइटमा पनि एक्सपोर्ट मोडमै राखेर म्यानुअल्ली खिच्न भयो भने त्यसको रिजल्टेन्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। इभन नाइटमा पनि त्यो गाडीहरूको मुभमेन्ट हुने भिडियोमा पनि होइन र फोटोमा पनि कस्तो के हुन्छ भनेर त्यो कुराहरू चाहिँ एकचोटि अप्नाउनु होला। र भविष्यमा फेरि पुनः मोबाइल फोटोग्राफी टिप्सहरूको विषयमा अरू अरू जानकारीहरू लिएर आउने नै छौँ। आजको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। धन्यवाद।